कसैलाई नेपालको झन्डा बोकेर विदेश गएको मन पर्दैन होला, त्यो कुरामा तपाईँहरूले बढी चासो राख्नुहोस्। यो सिधै नाफा नोक्सानको मात्रै कुरा हुँदैन। कुनै नेपाली विदेशबाट आउँदाखेरि यो 10औं वर्षसम्म यो जहाजमा नेपालको झन्डा देखेर जाँच गर्दा पनि मान्छेले आँसु झारेर आफ्नो घर आँगन आएको सम्झिन्छ। त्यो हिसाबले पनि मानवीय हिसाबले माया गर्नु होला र तपाईँहरूले जुन चासो राखेर यसलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने आवाज उठाउनु भएको छ। हामी चाहिँ यहाँभित्रै बसेर पनि त्यो विषयमा लडिरहेको मान्छे हौँ र त्यसमा अत्यन्त यी कुराहरू उठाइदिनु भएकोमा, हामीले उठाएका विषयहरूलाई पनि उठाइदिनु भएकोमा हार्दिक धन्यवाद गर्छु। र विशेष गरी 90को दशकपछि कोरोना लागेको नेपाल बाहेक सहितको मैले बोल्नै पर्ने भएर बोल्दैछु र चरम राजनीतिक हस्तक्षेप भएको कुरा हामीले पनि महसुस गरेको छौँ। तपाईँहरूले अबका दिनमा यस्तो नहोस्, चरम राजनीतिक हस्तक्षेप गर्ने विधिहरू नहोस्, निष्पक्ष होस् र यो राष्ट्रिय ध्वजालाई बचाउनुपर्छ। यसले आफ्नो सेक्टरहरू बढाइराखेको छ, जहाजहरू कमी छन्, जहाजहरू खोप्नुपर्छ, किन्न सक्दैन भने लिजमा भए पनि ल्याउनुपर्छ। ठुल्ठुला अरबौँ अरबका एयरपोर्टहरू बनिन्छन् तर जहाज थपिँदैन, एयरपोर्ट बनिँदा जहाज पनि थपिनु पर्यो। कमसेकम भैरवाको एयरपोर्ट बनिँदा एउटा जहाज, पोखराको थपिँदा एउटा जहाज, यो पनि त्यो पनि सरकारी निकाय नै हो तर यसलाई चाहिँ किन हेला गरिन्छ मैले बुझ्न सकेको छैन। र डोमेस्टिकको भाडा दरको प्रश्नमा डोमेस्टिकमा हाम्रा अहिले 2वटा जहाजहरू उडिरहेका छन्, एउटा केही दिनदेखि उडेको छैन। र हामी मात्रै यस्तो एयरलाइन्स हो जसले रिमोट एरियामा मात्र उडाउँछ र हामीले घाटामा उडाएको छ। डोमेस्टिकमा हामीले नाफाको कुनै उद्देश्य पनि राखेको छैन, जनताको सेवा भनेर गरेका छौँ र इन्टरनेसनलबाट हामीलाई त्यसले रिपोर्ट गर्छ। र सधैँभरि तपाईँ जेएनजीका साथीहरू, पत्रकार महोदयहरू, नेपाल एयरलाइन्सले 29-30वटा एयरलाइन्सको ग्राउन्ड रिलिङको काम गर्छ। जो सरकारमा आए पनि पहिलोपटक आक्रमणको निशाना के हुने गरेको छ र त्यो ग्राउन्ड रिलिङ कसरी खोज्ने भनेर योजना बनाइन्छ। त्यसमा तपाईँहरूले पनि कार्यकारी गर्नुहोस्। राष्ट्रिय ध्वजावाहले गरिरहेको ग्राउन्ड रिलिङको सेवा नखोसियोस् र यो संस्था राष्ट्रिय ध्वजावाह भनेको सिधै नाफा नोक्सान भन्दा पनि यसले राष्ट्रलाई विभिन्न किसिमले सहयोग गरेको हुन्छ। विदेशी मुद्रा आम्दानीको कुरामा पनि 2023 र 2024 सबैभन्दा बढी विदेशी मुद्रा भित्राउने नेपाल एयरलाइन्स हो। र श्रीलङ्काको केही समय अगाडिको घटना म स्मरण गराउन चाहन्छु। त्यहाँ पैसा नभएर होइन, विदेशी मुद्राको सञ्चित नभएर गाह्रो माग्यो। हामीले 2023मा 7,50,00,000 हाराहारीमा आम्दानी गरेको विदेशी मुद्रा र 2024मा 10,80,00,000 हाराहारी गरेका छौँ। र यो किसिमको सहयोगले पनि नेपालको बैङ्किङ प्रणालीलाई, आर्थिक प्रणालीलाई सहयोग पुगेको छ। राष्ट्रको अस्मिता, राष्ट्रको स्वाधीनताको लागि पनि सपोर्ट पुगेको छ। त्यसो हुनाले यसलाई बचाउनुपर्छ। आन्तरिक केही सानातिना कमजोरी छ भने वर्तमान व्यवस्थापनले सच्याउँछ तर अहिलेको टिम, अहिलेको व्यवस्थापनको टिम मेहनतपूर्वक काम गर्ने टिम छ मैले बुझेसम्म। र मेरो त कार्यवधि अब 5-7 दिन मात्रै छ र जो आए पनि पछि जो आए पनि म रहे पनि नरहे पनि यो राष्ट्रिय ध्वजावाह भनेको चाहिँ राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरव विषय हो। यसलाई बचाउनमा तपाईँले जुन यो विभिन्न पुराना कुराहरू पनि गरिसक्यो, सिद्धिसक्यो, अमेरिक पुराना कुराहरू पनि गलत भएको, प्रुफ भएको, प्रमाणित भएको भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ। हामीले गर्न सक्ने सहयोग हाल्नुपर्छ। र तपाईँहरूलाई यी राष्ट्रिय इस्युहरूमा चासो दिनुभएकोमा हार्दिकतापूर्वक तपाईँहरूलाई नेपाल बाइसले निगमको तर्फबाट स्वागत छ, अभिनन्दन छ। यस्ता कुराहरूमा चासो राख्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सधैँ सहयोग गर्नुहोस्। लाउडा, धबिजा, चेजेरकाण्ड, चाइना सब्जेक्ट काण्ड, अझ 2-4वटा छुट्टै होइन। र वाइट बडी काण्ड, बहुचर्चित वाइट बडी काण्ड, यी कुराहरूमा निगमका कर्मचारीहरूले सम्पूर्ण रूपले छानबिन कमिटीहरूलाई सहयोग गरेको छ, आवश्यक मद्दत गरेको छ। र तपाईँले अघि भन्नुभएको यहाँ मूल विषय एउटा MTOW म्याक्सिमम टेक अफ वेट विषयमा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। म पनि त्यति बेला म्यानेजमेन्टमा थिएँ र म्याक्सिमम टेक अफ वेट भनेको चाहिँ 242 टनको नोटिस निकालिएको थियो र दिनेले पनि दिन्छु भनेको थियो र तत्कालीन सञ्चालक समितिले, निर्णयकर्ताहरूले चाहिँ त्यो नभए पनि भनेर कम वेटको लिएको हो। र कम वेटको लिँदाखेरि म मात्र एकजना डाइरेक्टर हुँ र मेरा केही सहयोगी साथीहरूले यसको पैसा चाहिँ घटाउनुपर्छ भनेर हामीले लेखेर दिएको छौँ। हामीलाई पनि बोलाएको थियो, त्यो पनि बयान दिएको छौँ र त्यो विषयमा अध्ययनले मुताबिक चलाएको छ। र
र अन्य विषयको कुरामा अमेरिकी अदालतबाट भ्रष्टाचार भएको भन्ने कुरा पुष्टि भएको छ र तपाईँहरूले उठाएकै जस्तै यहाँबाट चाहिँ त्यो निर्णय हुन सकेको छैन। तपाईँहरूले जुन किसिमले यो राष्ट्रिय ध्वजाबागलाई माया गरेर जुन किसिमले यी कुराहरू टुङ्गो लाग्नुपर्छ भनेर गर्नुभएको छ, त्यो स्वागत छ। हाम्रो तर्फबाट त्यो कुरामा कुनै पनि किसिमले सहयोग गर्नुपर्ने कुरामा हामी कटिबद्ध छौँ, सहयोग गर्छौँ र राष्ट्रिय ध्वजाबाग, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अस्मितासित जोडिएको प्रश्न हो। एउटा मैले डकुमेन्ट तयार गरेको छु। भनिहाल्नु होइन, निगमले जस्तो अरू एयरलाइन्सहरू चाहिँ बढ्यो होइन, अगाडि गएन। निगम चाहिँ किन गएन? यत्तिकै त हुँदैन, कर्मचारी फटाएर हामीले रुट कजहरू एनालाइसिस गरेको छ। कुनै पनि चिजमा बिग्रियो भने पनि त्यसको कारण हुन्छ, सब्रियो भने पनि कारण हुन्छ। रुट कज एनालाइसिस गर्ने हो म्यानेजमेन्टले र करेक्टिभ एक्सन प्लान लिने हो। रुट कज एनालाइसिसमा हामीले पत्ता लाग्छ। मैले अगाडि गर्नु के हो यसो यो विषयमा मैले आफ्नो सरल बुझा यो विचारमा चाहिँ हुन्छ तपाईँहरू यो बोल्नुहोस्। हुन्छ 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 हामीलाई नलेज यो चाहिँ हुन्छ यो सम्बन्धित ज्ञापन पत्र भयो। म सुनाउन चाहे सबै साथीहरूलाई सरल नेपाल वायु सेवा नेपाल नागरिक उड्डयन प्राधिकरण प्रतिभा अधिकारीज्यू, नेपाल वायु सेवा निगम युवराज अधिकारीज्यू, मान्य अधिवक्ताज्यू, मान्य महालेखा परीक्षकज्यू, मान्य प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा नेपाल सरकारका सम्बन्धित निकायहरू काठमाडौँ भयो है। विषय वायु सेवा निगम एनएसीमा भ्रष्टाचार भएका तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहका लागि आवश्यक कदम चाल्न माग। महोदय नमस्कार, हामी जेनजी रिभोल्युसन नेपाल र आम नागरिकको सुशासन, पारदर्शिता र जनहितको पक्षमा निरन्तर क्रियाशील जेनजी आन्दोलनका प्रतिनिधिहरूको तर्फबाट नेपाल वायु सेवा निगम एनएसीभित्रका विगतका वर्षहरूमा भएका जघन्य भ्रष्टाचार, आर्थिक अनियमितता र संस्थागत दुरुपयोगका घटनाप्रति गम्भीर चिन्ता प्रकट गर्दै यो ज्ञापन पत्र बुझाउँदछौँ। राष्ट्रिय ध्वजाबागको रूपमा परिचित नेपाल वायु सेवा निगम देशकै पहिचान, गौरव र जनताको करको पैसाबाट सञ्चालित सार्वजनिक सम्पत्ति हो। तर पछिल्ला दशकहरूमा यो संस्था बारम्बार आर्थिक घोटालाहरू, मनपरी खर्च र पद दुरुपयोगको केन्द्र बन्दै आएको छ। यसले संस्थालाई आर्थिक सङ्कटमा धकेलेको छ, जनताको विश्वास गुमाएको छ र अन्तर्राष्ट्रिय साखमा समेत आघात पुर्याएको छ। यो हाम्रो प्रमुख भ्रष्टाचारका घोटालाहरूको विषयवस्तु छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 14-15 अरब घोटाला तत्कालीन संसदको सार्वजनिक लेखा समितिले उल्लेख गरेको थियो। सो कार्यान्वयनको लागि जिम्मेवार व्यक्तिहरूले अख्तियार दुरुपयोग अनुसन्धानलाई निष्पक्ष छानबिनको लागि सहयोग गर्नुपर्ने, अदालतलाई सहयोग गर्नुपर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अरबौँ घोटालामा जिम्मेवार व्यक्तिहरूले अख्तियार दुरुपयोग अनुसन्धानलाई निष्पक्ष छानबिनको लागि सहयोग गर्नुपर्ने। यो क्यामेरा नेपाल दुईटा मैले बुझेँ हामीले त्यसैमा एड्रेस गरेको छौँ अगाडि एउटैमा छ। अनि त्यसपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अरबौँ घोटाला तत्कालीन संसदको सार्वजनिक लेखा समितिले उल्लेख गरेको कार्यान्वयनको लागि जिम्मेवार व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुपर्ने। वाइड बडी विमान घोटाला, निगमले 2वटा एयरबस 330 वाइड बडी विमान खरिद गर्दा अमेरिकी कम्पनी, यो मिस्टेक भयो कि क्या, कम्पनीमा त करिब 2.5 मिलियन अमेरिकी डलर 33 करोड घुस दिएको तथ्य बाहिरिएको थियो। तत्कालीन अध्यक्ष र महाप्रबन्धक सुगत रत्न कंसाकारसहित 11 जना अधिकारी दोषी ठहर भइसकेका छन्, जसले निगमलाई 1 अरब 47 करोड 10 लाख रुपियाँको क्षति पुर्याएको छ। अमेरिकी अदालतमा पनि कम्पनीले दोष ठहर गर्दै 55 मिलियन डलर जरिवाना तिर्न सहमति जनाएको छ तर नेपालमा अझै पूर्ण कार्यान्वयन भइसकेको छैन। लाउडा एयर भाडा घोटाला, अस्ट्रेलियाको लाउडा एयरबाट अनावश्यक विमान भाडामा लिँदा नेपाल वायु सेवा निगमलाई ठुलो आर्थिक हानि भएको थियो। त्यसमा उच्च पदाधिकारीहरूको प्रत्यक्ष संलग्नता प्रमाणित भइसकेको छ। अन्य घोटालाहरू सागुरो शरीरका विमान खरिद, इन्धन ठेक्का र मर्मतमा समेत दलाल चलखेल र ठेक्का अनियमितता देखा परेका छन्। यी सबैले निगमलाई दिवालिया हुने अवस्थामा पुर्याएको छ। सेवामूलक, पारदर्शी र जनहितमुखी सुधारका सुझावहरू हामी दिन चाहन्छौँ। पारदर्शिता र लेखा परीक्षण, सबै खरिद बिक्री, ठेक्का र मर्मत प्रक्रियाहरूलाई सार्वजनिक टेन्डर प्रणाली मार्फत तत्काल सञ्चालन गर्नुपर्ने। वार्षिक स्वतन्त्र फोरेन्सिक अडिट रिपोर्ट अनलाइन मार्फत प्रकाशित गर्नुपर्ने। निगमका सबै निकायमा प्रोक्युरमेन्ट अडिट प्रणाली लागू गर्नुपर्ने। भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन, वाइड बडीदेखि लाउडा एयरबससम्मका सबै घोटालाहरूमा स्वतन्त्र छानबिन आयोग गठन गरिनुपर्ने।
2047 सालपछि निगममा आबद्ध सबै कर्मचारी, बोर्ड सदस्य र पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, सम्पत्ति शुद्धिकरण विभाग मार्फत स्रोत नखुलेका सम्पत्तिको कानुनी कारबाही सुनिश्चित गरिनुपर्ने, भाडा समायोजन र सार्वजनिक न्याय, आन्तरिक उडानको भाडा न्यायोचित दरमा पूर्ण मूल्याङ्कन गरी जनसहभागितामूलक नीति लागू गरिनुपर्ने, गरिब, दलित, ज्येष्ठ नागरिक, विद्यार्थीहरूका लागि कम्तीमा 50% वायु भाडा छुट प्रदान गरिनुपर्ने, वायु मूल्य समायोजन गर्दा पेट्रोलियम मूल्य, क्षेत्रगत पहुँच र नागरिक हितलाई आधार बनाउनु पर्ने, रुट विस्तार र क्षेत्रीय सन्तुलन, कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रहरूमा नयाँ वायु रुट थप गर्नुपर्ने, प्राथमिकताका आधारमा हिमाली र सीमावर्ती क्षेत्रहरूमा नियमित उडान सेवा विस्तार गरिनुपर्ने, राष्ट्रिय स्रोत साधन र प्रविधिको प्रयोग, नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्ने स्वदेशी प्रविधि स्रोत र सिपलाई प्राथमिकता दिनुपर्ने, विदेशी निर्भरता घटाई नेपालमै निर्मित इन्धन ऊर्जा तालिम कार्यक्रमहरूलाई प्रोत्साहन दिनुपर्ने, संस्थागत सुधार र जनताको प्रत्यक्ष सरकार, वायु सेवा जनताको अधिकार हो, त्यसले सेवामूलक, पारदर्शी र उत्तरदायी प्रणाली विकास गर्नुपर्ने। हाम्रा केही त्यहाँभन्दा अन्य ठोस मागहरू छ। व्हाइट बडी र लाउडा एयरबस घोटालासहित सबै भ्रष्टाचार प्रकरणहरूको स्वतन्त्र छानबिन आयोग गठन गरी 30 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 2047 सालपछि नियुक्त सबै कर्मचारी र पदाधिकारीहरूको सम्पत्ति विवरण 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने, एनएससीका सबै निर्णयहरूमा जनताको पहुँच हुने पारदर्शी प्रणाली लागू गर्नुपर्ने, दुर्गम क्षेत्रका जनताका लागि सस्तो, सहज र वायु पहुँच सुनिश्चित गर्नुपर्ने, माथिका सुधार र कानुनी प्रस्तावहरू तत्काल कार्यान्वयन हुनुपर्ने, नभए सबै कर्मचारीहरूले स्वैच्छिक राजीनामा दिई जनतालाई मार्ग प्रशस्त गर्नुपर्ने। यो भयो प्रमुख प्रकरण। घुस र मिलीमत्तको आरोप। विदेशी कम्पनी एएआर कर्पोरेसनको सहकार्यमा नेपालका सरकारी अधिकारीहरूले 42.5 मिलियन भन्दा बढीको घुस प्रदान गरेर यानिसीलाई 2वटा एयरबस विमान लिने प्रक्रियामा निजी कम्पनी ठेक्काहरूले लाभ दिलाउने आरोप लागेको थियो। एएआर तथा अन्य साझेदारहरूले बिड प्रक्रिया बदल्ने, मूल्य समायोजन, ओभर पेमेन्ट प्रस्ताव मापदण्ड बदल्ने आदि मिलीमत्त गरेको CIA र अमेरिका अनुसन्धान रिपोर्टहरूले देखाएका छन्। अधिक मूल्य तिर्नु र क्षतिपूर्ति राज्यलाई घाटा। यस प्रकरणमा सरकारलाई करिब 1.47 अर्बको आर्थिक घाटा पुगेको दाबी गरिएको छ। विमानको उड्ने उचाइ, म्याक्सिमम टेक अफ वेट कम भएको भए तापनि बढी तिर्नुपर्ने भएको मूल्य निर्धारणमा ओभर पेमेन्ट भएको, कर ढाँचा, भुक्तानी लगायतका मापदण्डहरू निजी कम्पनीहरूको पक्षमा मिलाइएको भनिएको छ। पक्राउ र दोषी ठहर। स्पेसल कोर्टले 4 जना नेपाली अधिकारीहरू शङ्कर प्रसाद अधिकारी, सुगत रत्न कंसाकार लगायतका 11 जना दोषीहरूलाई ठहर गरेको छ। विधिको शासन बसाल्नका लागि न्यायपालिकालाई तत्काल सहयोग गर्नुपर्ने, दोषीहरूले जेल सजायका अलावा आर्थिक जुर्माना तिर्नुपर्ने र राज्यलाई परेको घाटा फिर्ता गर्ने निर्णय गर्नुपर्ने। कम्पनीहरूसँगको मिलीमत्व। हाइफ्लाइएक्स आयरल्यान्ड लिमिटेड नामक कम्पनीलाई जुन एएआर इन्टरनेसनल र जर्मन एभिएसन क्यापिटल सहितको सँगसँग सम्बन्धित थियो। विमान खरिद प्रक्रियामा सम्पर्क कम्पनी वा स्पेसल पर्पज भेहिकलको रूपमा प्रयोग गरिएको आरोप लागेको थियो। माथि लागेका आरोपहरूलाई सहयोग गरी पारदर्शिताका लागि सहयोग गर्नुहुनेछ भन्ने आम नेपाली जनताले अपेक्षा गरेका छन्। निष्कर्ष। नेपाल वायु सेवा निगम जनताको सम्पत्ति हो। त्यसले प्रत्येक निर्णय, खर्च र योजना जनताको हितका लागि हुनुपर्छ। हामी विश्वास गर्दछौँ सम्बन्धित निकायहरूले यो ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिई दोषीलाई कारबाही र संस्थालाई सुधारतर्फ लैजाने कदम चाल्नु हुनेछ। सानै तहदेखि काम गर्दै डाइरेक्टर भएर रिटायर भएर फेरि आएको मान्छे महँगो ब्याज दर भन्ने चाहिँ एउटा, त्यो चाहिँ करिब 10-11% ब्याज दरमा जहाजहरू किन्यो। त्यो एउटा सुसाइडल कुरा हो। संसारमा यो अर्बको लोनहरू लिँदा चाहिँ 1-2% लिएर किन्यो। र किनभने आइटा भन्ने कुरा चाहिँ एयरलाइन्सहरूको आधिकारिक बोडी हो। उसले दिएको तथ्य डाटाहरू चाहिँ संसारभर मान्यता हुन्छ। र उसले के भनेको छ भने 2023 मा 2.6 र 2024 मा 2.7 यस्तै छ। त्यति मात्रै राम्रो सरकारको ब्याकअप भएको, हस्तक्षेप नभएको सस्तो तेल पाउने एयरलाइन्सहरूले नाफा गर्छ। र संसारमा कहिले पनि कुनै पनि एयरलाइन्सले 10% नाफा हुँदैन। हिजो पनि गरेको थिएन, आज पनि गर्न सक्दैन, भोलि पनि गर्दैन।
त्यो कुरा सत्य कुरा थाहा पाउँदा यो पृथ्वी लोकभन्दा अर्कै देश त होइन किन यति महँगो जहाजमा लोन लिएर राष्ट्रिय सहमतिका साथ त्यति बेला सम्पूर्ण दलहरूको सहमतिका साथ जहाज किन्यो त्यो सुसाइडल समस्या त्यहाँ हो रोडपछि। अनि अर्को समस्या भनेको वायु सेवा मैत्री खरिद कार्यविधि छैन। वायु सेवा मैत्री खरिद कार्यविधि हुनुपर्छ भनेको मतलब कर्मचारीले खान पाउने चोर्न पाउने भनेको होइन कि यो फास्ट ट्र्याकमा काम गर्न पाउने कार्यविधि हुनुपर्छ। संसारमा अरू देशमा पनि एयरलाइन्सहरू छन्, अरू देशमा पनि राष्ट्रिय ध्वजावाहहरू छन्। यस्तो खालको कार्यविधि र हामीले यस्तो खालको कार्यविधि चाहिन्छ भनेर बनाएर पेस गरेको 1.5-2 वर्षभन्दा बढी भइसक्यो, त्यसलाई स्वीकृति गरेको छैन। अनि यसको अर्थ के हुन्छ भने सत्तामा हुनेहरूले हात खुट्टा बाँधेर लडाउने, छिटो दौडी भन्ने त्यसरी काम गर्नु कोही भए पनि काम गर्न सक्दैन। म होइन, मेरो ठाउँमा मेरो म्यानेजमेन्टको टिममा अर्कै कोही विदेशी जोसुकै राखे पनि यो खरिद कार्यविधिले राम्रोसँग काम गर्न सक्दैन। किनभने जहाजको सामानहरू बिग्रिन्छ, 45 दिनको टेन्डर निकालेपछि त त्यो कहिले काम गर्ने, कहिले सामान मगाउने। फास्ट ट्र्याकमा जस्तै विदेशी अरू प्राइभेट एयरलाइन्सहरूको फोनको भरमा इमेलको भरमा सामान आउँछ र काम हुन्छ। त्यसको मतलब हतार गरेर चोरेर गरेर खान पाउनुपर्छ भनेको होइन, क्रस चेक गर्ने सिस्टमहरू चाहिँ हुनुपर्छ। तर छिटो तरिकाले काम हुने कार्यविधि चाहिन्छ। अनि मैले भनिहालेँ अघि सर्वमान्य यो जब 46 पछाडि भन्नै पर्छ म प्रजातन्त्र खिलाफमा होइन, तर 46 साल पछाडि चरम राजनीतिक हस्तक्षेप गर्ने भनेलाई छ। यी जति पनि अहिले तपाईँले उठाएको काण्डहरू पनि त्यस पछाडिको काण्डहरू। अब निगमको चिन्ने विमानहरूले त्यो चलाउन सक्ने अवस्था थियो, चलाउन पनि घाटामा थियो र उडिराखेको ल्याउँदै गल्ती भएको कुराहरू गोष्ठीमा छ र उडिराखेको जहाजहरूलाई उड्दै बेच्नु पर्थ्यो। बेच्दाखेरि पनि ग्राउन्डेड गराएर अनि बेच्ने प्रोसेस गर्यो। तपाईँहरूको गाडी मोटरसाइकल साइकल त धेरै दिन उडेर राखेपछि फेरि बिक्री हुँदैन, ग्राउन्डेड भइसकेपछि जहाजको चिजहरू बिग्रिन्छ। त्यहाँ गल्ती छ, त्यो दुइटै विषयको छानबिन तपाईँहरूको गोदाममा रहेको छ। मैले आग्रह गरेँ त्यो विषयहरू पुरा छानबिन। अनि भूमिस्थ सेवाबाट आम्दानी घटेको छ। कुनै पनि चिजको चाहिँ 1%, 1.5% 0.5 भयो भने आम्दानी चार्जहरू बढ्दै जान्छ। हामी कहाँ 2015मा होइन, 2015मा चाहिँ ग्राउन्डेड लिगको एउटा रेट थियो 20वटा एयरलाइन्सको। तर नियम के गरेर बनाइछ भने सिभिल एभिएसनले निर्धारण गरेका छन् ग्राउन्डेड लिगको चार्ज लिने लेभल एयरलाइन्सले गरेर बनाइन्छ। हामीलाई थाहा भएन, सहकार्य गरेर त्यसको पुग्नु पर्थ्यो। 2015को रेटभन्दा पनि 10-12-8-10% रेट घटायो, 1 घटायो। किन घटायो थाहा छैन हामीलाई, सायद विदेशी एयरलाइन्सहरूको नमाग्ने के हो उहाँहरू अन्डरस्ट्यान्डिङ, त्यो कुरा हामी भन्न सक्दैनौँ। तर निगमलाई त्यसले वार्षिक प्रस्ताव छोड्नु मान्छ। 2015को रेट 2023मा आएर त 1%, 1.5% बढ्नु भन्यो होइन, किनभने तेलको भाउ बढ्छ।